भक्तिसुधा युट्युब च्यानललाई हेरेर रहनुहुने नियमित अनि नूतन दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। सबैले स्वीकार गर्नुहोला श्रीहरि। समादरणीय दर्शक महानुभावहरू, हजुरलाई हामीले भक्ति सङ्गीतका साथै विविध कथा प्रसङ्गहरू यो च्यानलको माध्यमद्वारा श्रवण गराइरहेका छौँ। आज फेरि हजुर समक्ष पुनः म स्वस्थानी भगवतीको कथा प्रसङ्गका साथमा उपस्थित भएको छु। आजदेखि हामी फाल्गुन महिनाको 15 गतेसम्म स्वस्थानी भगवतीको कथा प्रसङ्गहरू श्रवण गर्दै साथै भगवतीको उपासना गर्दै रहनेछौँ। यो समय असाध्यै परम पवित्र समय रहन गएको छ। स्वस्थानीका साथसाथमा त्यो माघ महात्म्यको प्रसङ्गले भगवान शङ्करको कथा प्रसङ्गहरू जोड्ने गर्दछ। त्यहाँ भगवान शङ्करका कथा प्रसङ्गहरूद्वारा तपाईँ हामीले जीवनमा एउटा नयाँ छुट्टै आयामलाई प्राप्त गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो जीवनमा असाध्यै जुन भगवान शङ्करको कथा प्रसङ्गको माध्यमद्वारा तपाईँ हामीले हाम्रो जीवनलाई सुन्दर उज्जवल बनाउन सक्दछौँ। समादरणीय दर्शक महानुभावहरू, म धेरै कुरा नगरिकन सरस्वती स्वस्थानी भगवतीको कथामा प्रवेश गर्छु। सबैभन्दा पहिला हजुरहरूले हातमा पुष्प लिएर प्रार्थना गर्नुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषि महर्षिहरू साथमा सूतजीको एक आपसमा संवाद चल्ने गर्दछ। हो दर्शकवृन्दहरू, विविध ग्रन्थहरू पुराणहरूले चर्चा परिचर्चा गर्छन्। नैमिषारण्य क्षेत्रमा सूतजी र शौनक आदि 88,000 ऋषि महर्षिहरूको एक आपसमा संवाद आउँछ। हरेक पुराणहरूमा, हरेक इतिहासमा, प्रत्येक कथा प्रसङ्गहरूमा यो प्रसङ्ग जोडिन्छ। किनभने संसारमा जीवात्माहरू जति पनि रहन गएका छन्, सबैको एकमात्र इच्छा हुन्छ सुख प्राप्ति, ईश्वर प्राप्ति हो। जीवात्माले ईश्वरप्रति उन्मुख बन्नुपर्छ भन्ने कुराको बोध त्यहाँबाट हुन्छ। किनभने शौनक आदि 88,000 ऋषि महर्षिहरू भनेका जीवात्मा हुन्, जो साधनाको माध्यमद्वारा ईश्वर चाहिरहेका छन्। सूतजी भनेको ज्ञानको प्रतिपुञ्ज हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ। त्यसकारणले सूतरूपी गुरुको माध्यमद्वारा ऋषि महर्षिहरू ईश्वरलाई प्राप्त गर्नका निमित्त, त्यो बाटो हिँड्नका निमित्त केन्द्रित भइरहेका छन्। यो कुराद्वारा के बोध हुन्छ भने जीवात्माले नित्य निरन्तर ईश्वरप्रति सम्मुख बन्नुपर्छ, अनि मात्रै संसारमा भएका सुख सौभाग्य समृद्धिलाई अनि मात्रै प्राप्त गर्न सकिन्छ भन्ने कुराको बोध हुने गर्दछ। त्यही प्रसङ्गमा नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषि महर्षिहरूले सूतजीप्रति प्रश्न गर्नुभयो, हे गुरुजी, यस्तो परम पवित्र व्रत, त्यस्तो परम पवित्र कथा प्रसङ्गहरू श्रवण गराइदिनुहोस् न, जसले गर्दाखेरि तमाम कली कल्मषहरूलाई अन्त्य गर्न सकियोस्, तमाम दुःख कष्टहरूलाई अन्त्य गर्न सकियोस्, आफूले इच्छाएको वस्तुलाई प्राप्त गर्न सकियोस्। त्यो कथा सुनाइदिनुहोस् न गुरुजी भनेर ऋषि महर्षिहरूले सूतजीलाई हात जोडे, वन्दना गरे, प्रार्थना गरे। सूतजी ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो, साह्रै सुन्दर प्रश्न गर्यौ तिमीहरूले। म त्यस्तो प्रसङ्ग श्रवण गराउनेछु जुन प्रसङ्ग अगस्त्य महामुनिका आश्रममा भगवान शङ्करका पुत्र कुमार कार्तिकेयले गएर अगस्त्य महामुनिलाई सुनाउनु भएको थियो। त्यो प्रसङ्ग म तिमीहरूलाई श्रवण गराउनेछु। एक समयको कुरा हो, हे ऋषि महर्षि हो, अगस्त्य महामुनि आफ्नो आश्रममा तपस्या गरेर बस्ने गर्नुहुन्थ्यो। आफ्नो नित्य कर्म, भगवत उपासना, साधना, तपस्या, ध्यान
यो आदिमा आफ्नो समयलाई व्यतीत गर्नुभएको थियो। त्यही समयमा आफ्नो वाहन मयूरमाथि आरूढ भएर कुमार कार्तिकेय घुमफिर गर्दै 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 अगस्त्य महामुनिका आश्रममा टुप्लुक्क पुग्नुभयो। अगस्त्य महामुनिका आश्रममा पुगिसके पश्चात ऋषि अगस्त्यले कुमारको आगमन भइसके पश्चात उच्च आसनमा लगेर राख्नुभयो, यजन पूजन गर्नुभयो, प्रणाम गर्नुभयो अनि हात जोडेर प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुर त भगवान शङ्करको प्रिय पुत्र हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। हे प्रभु, हजुरले मलाई सृष्टिको क्रमका बारेमा बताइदिनुहोस् न। सृष्टिको क्रम कसरी अगाडि बढ्यो होला, सृष्टि कसरी अगाडि चल्यो होला, यो सबै मलाई बताइदिनुहोस् न प्रभु भनेर अगस्त्य महामुनिले कुमार कार्तिकेयप्रति हात जोडेर वन्दना गर्नुभयो। जब प्रश्न गर्नुभयो, प्रश्न गरिसके पश्चात कुमार कार्तिकेय भन्नुहुन्छ, हे मुनि, साह्रै खुसी लाग्यो आज तपाईले जुन प्रश्न गर्नुभयो, आफ्ना लागि मात्रै नभएर सारा संसारमा भएका जीवात्माहरूको निमित्त तपाईले प्रश्न गर्नुभएको छ। हुन पनि साधु सन्त महन्त महान आत्माहरू यस्तै हुन्छन् जसले आफ्ना लागि मात्र होइन, संसारमा भएका तमाम जीवात्माहरूका निमित्त बाँच्ने गर्दछन्। आज तपाईले त्यस्तै प्रश्न गर्नुभएको छ। तपाईका मात्रै मनमा जागेको जिज्ञासा होइन यो प्रभु, संसारमा भएका जीवात्माहरूका अन्तर्मनमा जागेको जागृति भएको जिज्ञासा हो। किनभने यो संसारको सृष्टि कसरी भयो होला भन्ने अन्तर्मनमा यस्ता जिज्ञासाहरू जागृति हुनु स्वाभाविकै हो। आज तपाईलाई त्यो प्रश्नप्रतिको उत्तर म टक्र्याउने छु। हे मुनि, जब यसरी कुमार कार्तिकेयले अगस्त्य महामुनिलाई भन्नुभयो, कुमार कार्तिकेय भन्नुहुन्छ, हे मुनि, सबैभन्दा पहिला एक मात्र ईश्वर हुनुहुन्छ जसका अनेक अनेक नामहरू रहन गएका छन्। कर्म अनुरूप विविध नामले त्यो ईश्वरलाई पुकार्ने गरिन्छ। कसैले त्यो ईश्वरलाई विष्णु भन्नुहुन्छ, कसैले त्यो ईश्वरलाई भगवान शङ्कर भन्नुहुन्छ, कसैले त्यो ईश्वरलाई कृष्ण, राम, अनेक प्रकारका अनेक अनेक भगवानका नामहरू रहन गएका छन्। हो, त्यही एक ईश्वरबाट एकोहम बहुश्याम भन्ने जो सतसङ्कल्प लिएर संसारमा म एक्लै छु, अब धेरै हुनु पर्यो भन्ने सतसङ्कल्प बोकेर सत्व रज तम तीनवटा गुणका आधारमा ब्रह्मा विष्णु महेश तीन देवताको सृष्टि गर्नुहुन्छ। संसारको सृष्टि स्थिति प्रलय गर्नका निमित्त त्यो एक ईश्वरले यसरी सृष्टि गर्नुहुन्छ। ब्रह्मा विष्णु महेश बन्नुहुन्छ अनि ब्रह्मा विष्णु महेशका साथमा माया स्वरूप प्रकृतिको सृष्टि गर्नुहुन्छ। जुन मायालाई, जुन ईश्वरको मायालाई संसारमा कसैले जित्न सक्दैन प्रभु। जन्मजात ज्ञानी मुनि वैरागी सन्त सन्यासी त्यस्ता महात्माहरूले पनि त्यो भगवानको ईश्वरको मायालाई जित्न सकेका छैनन्। शिव महापुराणमा नारदजीको एउटा कथा पनि आउँछ, भगवान शङ्करको मायालाई मैले जितेको छु भनेर गर्वका साथमा नारदजी संसार भन्दै हिँड्नुभयो। भगवान विष्णुले परीक्षा गर्नुभयो, जसमा नारदजीले आफ्नो अनुहार बाँदरको प्राप्त गरेको प्रसङ्ग आउँछ। शिव महापुराणमा तुलसीकृत रामायणमा आउँछ। त्यसकारणले दर्शकले कसैले पनि त्यो ईश्वरको मायालाई जित्न सक्दैन। त्यो ईश्वरको माया भनेको अझै छ, कसैले जित्न नसक्ने त्यस्तो भगवानको माया रहन गएको छ। त्यही माया स्वरूप भगवानले प्रकृतिको सृष्टि गर्नुहुन्छ। त्यो मायाभन्दा पर निवृत्ति पद रहन गएको छ। मायाभन्दा पनि पर निवृत्ति पद रहन गएको छ। निवृत्ति पदभन्दा पर शान्ति पद छ। शान्ति पदभन्दा पर शान्त्यातीत पद रहन गएको छ। त्यसपछि विद्या पद रहन गएको छ। विद्या पदभन्दा पर निवृत्ति पद रहन गएको छ। हो, त्यही निवृत्ति पदलाई नै विद्वानहरूले मोक्ष पद भनेर भन्दछन्। जुन मोक्ष पदलाई प्राप्त गरिसके पश्चात दर्शकवृन्द कुनै पनि दुःख कष्टहरू हुने छैनन्। त्यो मोक्ष पदलाई प्राप्त गरिसके पश्चात फेरि यो संसारमा आउनु पर्दैन। सांसारिक दुःख कष्ट गर्भ पीडा यो केही पनि झेल्नु पर्दैन। सारा सङ्कटबाट त्यो आत्मा मुक्त बन्छ। त्यसलाई मुक्त पद भनेर भनिन्छ। त्यहाँ समस्त मोक्ष पदलाई ऋषि महर्षि गन्धर्व किन्नर देवी देवता सबैले स्तुति वन्दना गर्ने गर्दछन्। त्यो मोक्ष पदको यद्गत्वा न निवर्तन्ते तद्धाम परमम भगवान कृष्ण अर्जुनलाई गीतामा सम्झाउनुहुन्छ। जुन पदलाई प्राप्त गरिसके पश्चात फेरि यो संसारमा आउनु पर्दैन त्यो आत्माले, हे अर्जुन
न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य चन्द्रमा वायुमण्डल वरुण कसैको पनि आवश्यकता पर्दैन त्यस्तो परम पवित्र पद मोक्ष पद रहन गएको छ, जुन पदलाई प्राप्त गरिसके पश्चात फेरि यो संसारमा आउनु पर्दैन दर्शकबिन। त्यस्तो परम पवित्र क्षेत्र भगवानको क्षेत्र रहन गएको छ, जसलाई निवृत्ति पद भनेर भनिन्छ। यहाँ कुमार कार्तिकीय अगस्त्य महामुनिले भन्नुहुन्छ, यो मैले तपाईँलाई संक्षेपमा श्रवण गराएँ हे मुनि। त्यस्तो परम पवित्र सृष्टि भगवान ईश्वरले गर्नुहुन्छ। यो प्रलय र सृष्टिको क्रम जो छ नि हे मुनि, त्यो बेग्ला बेग्लै रहन गएको छ। प्रलयको क्रम र सृष्टिको क्रम यो बेग्ला बेग्लै रहन गएको छ। एक नियमले सृष्टि हुन्छ त अर्को नियमले प्रलय हुने गर्दछ। यो सृष्टिको क्रम र प्रलयको क्रम यसरी भिन्न भिन्न नियमले हुने गर्दछ हे मुनि। त्रिगुणात्मिका माया छिन्, तिनै शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा अनि निवृत्ति आदिमा रहन सक्दैन। विद्यामा, प्रतिष्ठामा ती माया रहन सक्दैन। माया भन्दा पनि पर रहेको जो अव्यक्त छ त्यो आत्मामा विद्यमान रहन गएको छ। हे मुनि, कारण बिना कुनै पनि कार्य हुन सक्दैन। कुनै पनि कार्य हुनका निमित्त सबैभन्दा पहिला कारणको आवश्यकता पर्दछ। परमात्माको इच्छा बिना कुनै कार्य हुनै सक्दैन। हो समादरणीय दर्शक महानुभावहरू, कुनै पनि कार्य हुनका निमित्त सबैभन्दा पहिला ईश्वरको इच्छा हुनुपर्छ। ईश्वरको इच्छा भएपछि अनि सङ्कल्प जागृति हुन्छ, अनि सङ्कल्प जागृति भएपछि अनि त्यस पछाडि कार्य हुने गर्दछ। यो कुरा त वेद, धर्मग्रन्थ, पूर्वीय दर्शन सबैले स्वीकार गरेका छन्। त्यसै कारण जन्म बन्धन यो नछुटेर त्यसैको दुःख सुख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्पकल्पका भेदका कारण भिन्न भिन्नै हुन जान्छ। कल्पकल्प विविध कल्पहरू रहन गएका छन्। कल्पकल्पका भेदका कारण भिन्न भिन्नै हुन जान्छ। दर्शकवृन्दहरू, विविध कल्पहरू रहन गएका छन्। यहाँ कुमार कार्तिकीय भन्नुहुन्छ, हे मुनि, तपाईँलाई म पद्मकल्पको पावन प्रसङ्ग श्रवण गराउनेछु। यी ब्रह्मा विष्णु शिव एकै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण 4 स्कन्द 8औं अध्यायको 50औं श्लोकमा त्यहाँ भगवान ईश्वर भन्नुहुन्छ, अहम ब्रह्मा च रुद्रश्च जगत कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण। चर्चा गर्नुहुन्छ, ब्रह्मा विष्णु महेश हामी 3 देवता एकै हौँ। संसारको सृष्टि स्थिति प्रलय गर्नका खातिर हामी विविध संसारको सृष्टि स्थिति प्रलय गर्नका खातिर हामी 3 देवता भनेर यो संसारमा आयौँ। हुन चाहिँ हामी एकै हौँ भनेर श्रीमद् भागवत महापुराणमा चर्चा परिचर्चा पनि गरिएको छ। त्यसकारणले दर्शक महानुभावहरू, यी 3 देवता भिन्न भिन्नै हुनुहुन्न, एकै हुनुहुन्छ। त्यही भएर कसैले पनि कुनै देवताको भेदभाव गर्न हुँदैन। यो कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। संसारमा अहिले जति पनि झगडाहरू भएका छन्, यिनै यो देवता ठुलो र त्यो देवता सानो, त्यो देवता ठुलो, यही विवादले गर्दाखेरि विविध झगडा भएका छन्। त्यसकारणले कहिले पनि संसारमा शान्ति पदलाई स्वीकार गर्नुपर्छ भने तपाईँ हामीले कहिले झगडा गर्न हुँदैन, विरोधाभासका कुराहरू कहिले पनि गर्न हुँदैन, अनि मात्रै शान्तिलाई प्राप्त गर्न सकिन्छ। त्यसकारणले यी 3 देवतामा भेदभाव कहिले पनि गर्न हुँदैन। यी सानो ठुलो कहिले भन्न हुँदैन। हे मुनि, सृष्टि गर्नका निमित्त भगवान ब्रह्मा हुनुभयो, स्थिति पालन गर्नका निमित्त भगवान विष्णु हुनुभयो, त्यसै गरेर संसारको प्रलय गर्नका निमित्त भगवान शङ्कर हुनुभयो। यी 3 देवता एकै हुन् हे मुनि। भगवान विष्णु अनि ब्रह्मा, भगवान विष्णु अनि शिवको कुनै आयु छैन, अनन्त अनन्तसम्म चलिरहन्छ। त्यो त ईश्वर हो नि प्रभु। अनन्त धारसम्म नित्य निरन्तर बहिरहन्छ त्यो ईश्वर।
त्यही भएर त त्यो ईश्वरलाई अनन्त भनेर भनियो। जसको आदि छैन, जसको मध्य छैन, जसको अन्त्य छैन, त्यसैलाई त अनन्त भनिन्छ नि प्रभु। यहाँ कुमारजी भन्नुहुन्छ, हे मुनि, त्यसकारणले त्यो ईश्वरको कुनै समय छैन, कुनै आयु छैन। तर ब्रह्माको भने आयु रहन गएको छ। ब्रह्माको जम्मा 100 वर्षको आयु रहन गएको छ। त्यो 100 वर्ष मध्येमा 50 वर्षलाई परार्ध भनेर भनिन्छ। हे मुनि, 100 वर्ष पूर्ण भएपछि ब्रह्माको पनि प्रलय हुन्छ। ब्रह्माले पनि यो संसारलाई छोड्नुपर्छ। प्रलय भएपछि यो संसारमा रहेका समस्त वस्तु सबै लीन हुन्छन्, केही पनि रहँदैन। न पानी रहन्छ, न पृथ्वी रहन्छन्, न यी पहाड पर्वतहरू रहन्छन्, केही पनि रहँदैनन्। तपाईँ हामी कोही पनि रहन्नौँ। हे मुनि, त्यतिखेर बस एक मात्र ईश्वर रहन्छ। त्यस पछाडि फेरि ईश्वरद्वारा अर्को नयाँ सृष्टिको प्रारम्भ हुने गर्दछ। हे मुनि, यसरी सृष्टिको क्रम पुनः प्रारम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि जो अगाडिको जो क्रम थियो त्यसरी नै अगाडि बढ्दै जाने गर्दछ। परन्तु प्रलय चाहिँ अनेक प्रकारले हुने गर्दछ। हे मुनि, जुन भगवान् ब्रह्मा हुनुहुन्छ, ब्रह्माको घर छ, गृहस्थी छ, ब्रह्माको रात पर्छ, ब्रह्माको दिन हुन्छ, ब्रह्माले पनि शयन गर्नुपर्छ, ब्रह्माले पनि भोजन गर्नुपर्छ। यो क्रम जो छ तपाईँ हाम्रो जस्तै रहन गएको छ। ब्रह्म बस्ने जो वासस्थान छ जसलाई ब्रह्मलोक भनेर भनिन्छ। प्रातःकाल हुँदाखेरि ब्रह्माले सृष्टि गर्ने गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली यी 4 युगहरू चल्ने गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली यी 4 युग 72 चोटि घुम्ने गर्दछन्। अनि रात परेपछि प्रलय हुने गर्दछ। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्छ त्यस पछाडि महाप्रलय हुने गर्दछ। हे मुनि, त्यस महाप्रलयपछि फेरि पहिलेको जस्तै सत्व, रज, तम 3वटा गुणका आधारमा ब्रह्मा, विष्णु, महेशको प्रकट हुने गर्छ। अनि रजोगुणयुक्त ब्रह्माद्वारा त्यहाँ पञ्चकर्मेन्द्रियहरू, पञ्चमहाभूत, पृथ्वी, आप, तेज, वायु, आकाश यो माध्यमद्वारा एउटा अण्डको उत्पन्न हुने गर्दछ। त्यो अण्ड ब्रह्ममय भएका कारणले गर्दाखेरि त्यसैलाई ब्रह्माण्ड भनेर भनिन्छ। जुन अण्ड, त्यही अण्ड जब कैयौँ वर्षसम्म पानीमा स्थित रहन्छ, कालान्तरमा त्यो अण्ड 2 भागमा विभाजन हुन्छ। 2 भागमा विभाजन भइसके पश्चात त्यही अण्डको एक भाग प्रकृतिमय बन्छ, अर्को भाग पुरुषमय बन्छ। प्रकृति र पुरुषमय अण्ड त्यो अण्ड हुने गर्दछ। हे मुनि, त्यसैबाट रजोगुणले युक्त भएका ब्रह्माको उत्पन्न हुन्छ। अनि त्यसैबाट त्यो सृष्टिलाई पालन गर्नका निमित्त भगवान् विष्णु बन्नुहुन्छ। अनि त्यसैबाट संसारको प्रलय गर्नका निमित्त भगवान् रुद्र स्वरूपले आउनुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ, त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ यी अनेक नामले पुकारिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा सुसुप्त अवस्थामा रहे झैँ रहन्छ। सूर्य, चन्द्र, ग्रह, नक्षत्रहरू यी सबै त्यही सुमेरु पर्वतका वरिपरि स्थित रहन्छ, नित्य रहन्छ। निराकार आकाश पनि त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिए झैँ रहेर आकारवान अर्थात् एक रूपदेखि अर्को रूपमा रहन्छ। तर त्यस आकाशलाई यसो राम्ररी निहाल्दाखेरि, राम्ररी विचार गर्दाखेरि निराकार आकारले रहित भएको देखिन्छ, जसको आदि, मध्य, अन्त्य नभए झैँ जस्तो लाग्छ। यो संसार नै भ्रान्तिको रूप हो मुनि। किनभने त्यही ईश्वरको कृपाद्वारा नै, त्यही ईश्वरको अनुकम्पाद्वारा नै संसारको सृष्टि, स्थिति र प्रलय हुने गर्दछ। जसरी धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न कहाँ सकिन्छ र? हे मुनि, अनन्त कोटि ब्रह्माण्डको गणना गरेर सकिँदैन। जति ब्रह्माण्ड छन् त्यति नै ब्रह्मा, विष्णु, महेश रहन गएका छन्, त्यति नै लोकपाल, दिक्पालहरू रहन गएका छन्, त्यति नै धेरै देवी देवताहरू रहन गएका छन्। जस्तै स्वप्नमा भएको अनेकौँ सुख दुःखको अनुभव
जागा भएपछि हुँदैन। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै रहन गएको छ। हे मुनि, सुख दुःख त मनले मात्रै अनुभव गर्दछ। त्यही भएर भगवान कृष्ण गीतामा अर्जुनलाई भन्नुहुन्छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो बन्धन र मोक्षको मूल आधार भनेकै मन हो दर्शकवृन्द, संसारमा दुःख सुखको मूल आधार भनेकै मन हो। मनले दुःख होइन सुखप्रति केन्द्रित मन भयो भने जीवन सुखमय बन्छ। यदि यो मन सुख होइन दुःखप्रति सधैँभरि समर्पित बन्यो भने जीवन दुःखमय बन्छ। त्यसकारणले तपाईँ हामीले यो अन्तर्मनलाई दुःखप्रति होइन सुखप्रति समर्पित गर्नुपर्दछ। त्यसकारणले त्यो मनलाई आफ्नो मनलाई ईश्वरप्रति समर्पित गर्नु अर्थात् आफ्नो मनलाई बसमा राख्नु नै ईश्वर प्राप्तिको मूल आधार हो। यो राम्ररी बुझ्नु पर्दछ हे मुनि। त्यसकारणले तपाईले पनि एकाग्र चित्त भएर एक मनले तपस्या गर्नुहोस्, ध्यानमा बस्नुहोस्। समस्त संसारमा भएका बाहिरी जगतका मिथ्यावादी कुराहरूलाई परित्याग गर्नुहोस्। जगतलाई होइन अन्तर्मनलाई ईश्वरप्रति समर्पित गर्नुहोस्। यसैमा तपाईँको कल्याण हुन्छ हे मुनि भनेर यो पहिलो अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई संसारको सृष्टिको बारेमा चर्चा गर्नुभयो। दर्शक महानुभावहरू, सोही सृष्टिको चर्चा परिचर्चा तपाईँ हामीले पनि एक आपसमा गऱ्यौँ। सोही प्रसङ्ग यो बसाइमा मैले हजुर समक्ष प्रस्तुत गरेँ। अगाडिका कथा प्रसङ्गहरू पुनः लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको यो बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त श्री हरि।